ल आज हामीले पढ्ने द अर्थ। अब यसको हामीले यसमा कन्टेन भएका सबै ब्लड भेसल्सहरू, आर्टरिज अनि भेन्स, त्यसै गरेर यसमा कन्टेन भएको फ्लो च्याम्बर सिस्टम, यो सबैलाई चाहिँ डिस्क्राइब गरेर भ्याएको हो। र आज चाहिँ स्पेसली यसो गर्ने भनेको डायग्राम बनाउने अनि हार्टको मेकानिजम चाहिँ डिस्कस गर्ने हामीले है। सो म हार्टको सिम्पली फिगर कसरी सजिलै बनाउन सकिन्छ त त्यो सजिलो मेथडबाट गएँ। हार्टको फिगर बनाउनु बेला चाहिँ सबैभन्दा इजी हैन, इजी गर्दाखेरि चाहिँ मैले दुईटा सिम्पल आलु बनाएँ है, जो अलि टाढा टाढा भयो। हार्टको फिगर बन्दैछ है। यो हार्टको फिगर बनाउन पनि सिकिहाल्ने है, बनाउन सिक्ने अनि यसको बारेमा लेख्न सिक्ने। खासमा यो लेफ्ट र राइटपट्टिको यो ठुलो हुनुपर्छ। सर त्यो हार्ट बनाउने तरिका हो? मैले सिम्पली हार्ट तिमीलाई ठिकै लाग्छ कि नै भन्ने कुरा हो। अब मैले त अब म चित्र त राम्रै बनाउँछु कि, त्यही भएर म डाइरेक्टली पनि बनाउँछु। तिमीलाई यसरी सजिलो लाग्छ कि भनेर बनाइरहेको छु है। यो हार्टको चारवटा च्याम्बर बन्छ पछि गएर है। अहिलेलाई चाहिँ यो यतिकै राख्यो। पछि गएर चाहिँ फोर च्याम्बर हार्टमा चाहिँ कन्भर्ट हुने हो। ल मैले हार्ट बनाउँदैछु। यो अलि फिगर अलि माथि भएछ, सो म यो माथि लेखेको नाम चाहिँ मेटाएँ अहिले है। अब हार्टमा चाहिँ स्पेसल्ली के हुन्छ भनेर जानियो हामीले। एउटा हार्टदेखि बाहिर जाने पार्ट्सहरू अनि एउटा हार्टदेखि भित्र आउने पार्ट्सहरू। यो यतापट्टिको हाम्रो राइट पार्ट्स हो, यो राइट हो, राइट यो लेफ्ट। सो राइटदेखि ब्लड चाहिँ लेफ्ट तिर चाहिँ पम्प हुने बेला चाहिँ यो लङ्समा जान्छ हैन। यो लङ्समा जान्छ, राइटदेखि यो लङ्समा जाने हो। यहाँदेखि यो लेफ्ट भेन्ट्रिकलले राइट भेन्ट्रिकलले पम्प गर्यो भने यहाँबाट यतापट्टि जान्छ। यहाँबाट चाहिँ बडी पार्ट्समा जाने हो, अयोटा हुँदै बडी पार्ट्समा जान्छ। त्यसैले पहिला मैले यो अयोटा हुँदै यो चाहिँ यता जाने पार्ट बनायो भने सिम्पली यहाँदेखि पम्प गर्यो भने ब्लड यसरी ब्लड यहाँदेखि पम्प भएर चाहिँ यहाँदेखि यसरी जान्छ यतापट्टि जाने बाटो। र यहाँदेखि चाहिँ हार्टदेखि चाहिँ बडी पार्ट्समा जाने यो सबैभन्दा मेन ब्रान्च, यो बडी पार्ट्समा जाने अयोटामा जाने। यो ढिलो आउने चाहिँ नगरिदिने है। एडमिट गर्न जानुपर्छ फेरि उता, ल्यापटप टाढै छ। त्यसैले ल यो बडी पार्ट्समा जाने अयोटा हो है। अब यो कसरी जान्छ त भन्दाखेरि यो यसरी यहाँ मैले बङ्गाएको छु है। यो यसरी बाङ्गिनुमा के छ त कारण भन्दाखेरि अब यो एउटा यतातिर गयो र एउटा यतातिर गयो र मैले यस्तो गराएँ। यो भनेको लङ्समा एउटा बाटोबाट गयो, यो अर्को लङ्समा जान्छ है। ब्लड राइटले पम्प गर्यो भने यति हो, राइटले पम्प गर्यो भने एउटा यता जान्छ, एउटा यतापट्टि लङ्समा जान्छ। र अब सुरुमा के कुरा आउँछ त, ब्लड कलेक्ट हुने बेला इन्फिरियर भेनिकामा र सुपेरियर भेनिकाबाट चाहिँ यहाँ राइट अरिकलमा आएर बस्नु पर्यो र यो कलेक्ट हुने ठाउँ बनाउने है। अब यो यस्तै गरेर यहाँबाट चाहिँ बाहिर जाने हो। अब यहाँ कलेक्ट हुने ठाउँ बनाउने हामीले। अब माथिबाट चाहिँ सुपेरियर भेनिकामा आउँछ है। सुपेरियर भेनिकामा आए, यहाँ तलबाट चाहिँ इन्फिरियर भेनिकामा। यो दुईटै भेनिकामा बनायो मैले। खासमा चाहिँ यसो हार्टको फिगर बनाउनु भने यस्तो स्ट्रक्चर दिइरहेको हुन्छ हैन। मैले यो इन्फिरियर भेनिकामा बनाएँ। अब यहाँ ब्लड कलेक्ट हुने यसमा कलेक्ट हुन्छ। अब ब्लड यहाँ आएर
ब्लड कलेक्ट भइसकेपछि यो अरिकल बन्यो। अरिकल भइसके पछाडि यसमा चाहिँ के हुन्छ, यहाँ भल्भ आउँछ र यहाँ पनि यसरी भल्भ जान्छ। यो अरिकल हो, यो भेन्ट्रिकल भयो। अब भल्भ यहाँ पनि बस्छ है। यो यता गएर ब्याक नहुने, यहाँ पनि भल्भ बन्यो र यसलाई मैले छुट्याइदिएँ। यहाँनिर सेप्टम भन्छ। सेप्टम भनेको थाहा छ के अरे होइन हामीलाई? मसल्स द्याट सेपरेट द लेफ्ट एन्ड राइट हेमिस्फियर अफ द हार्ट है। यसरी चाहिँ यहाँ ब्लड कलेक्ट हुने हो र यहाँ कलेक्ट हुन्छ, यसमा कलेक्ट हुन्छ, कलेक्ट यहाँ हुन्छ, यो राइट अरिकलमा यहाँ आउँछ, यहाँबाट पम्प हुन्छ, यहाँदेखि लङ्समा जान्छ। लङ्समा गइसकेपछि अब लङ्सदेखि आउने ठाउँ चाहियो। यहाँ लङ्सदेखि आउने ठाउँ चाहियो हामीलाई। लङ्सदेखि आउने ठाउँ यो माथिको यो फिगर बनाएको चाहिँ यसरी लगेर इन्फिरियर भेनिक क्याभा भयो। अब यसले चाहिँ हार्टबाट अयोटा डिभाइड गरिरहेको छ, माथि गएर तीनटामा डिभाइड गर्ने हो यसलाई। यो फिगर अलि ठाउँ पुगेन मलाई बनाउन। यो त्यो आर्टरिजहरू यसमा कनेक्टेड हुन्छ। अब यहाँ ठाउँ चाहियो हामीले बनाउने र यसले मस्कुलर पार्ट हामीले अरू आर्टरिजहरू दिउँ होइन, के फरक पर्दैन आर्टरिजहरू बनाउँदाखेरि। अब ब्लड कलेक्ट हुने ठाउँ भनेको यो अलिक ठुलो बनाइयो, यति बनाउँदा हुन्छ। अब ब्लड कलेक्ट हुने ठाउँ बनाउने, यसमा चाहिँ ब्लड कलेक्ट बनाउने ठाउँ बनाउने बेला चाहिँ लेफ्ट र राइट दुईटै लङ्सबाट चाहिँ यो यहीँ आएर बस्ने हो। त्यही भएर यहाँ चाहिँ यसरी डबल ब्रान्च गराएँ मैले। किन गराएँ त भन्दाखेरि एउटा लेफ्ट हार्टदेखि लङ्सदेखि आउने र एउटा राइट लङ्सदेखि आएर यसमा कलेक्ट हुने हो। यहाँ कलेक्ट भइसकेपछि त अब कलेक्ट हुने ठाउँ चाहियो यहाँ है। मेरो फोनमा फोन आयो है, सो त्यो फोनलाई हामी स्किप गरौँ ल। अब यहाँबाट चाहिँ योमा सेपरेट हुने बेला चाहिँ यसमा एउटा भल्भ र यसबाट चाहिँ यसमा एउटा भल्भ। यो मैले भल्भ किन बनाएँ त भन्दाखेरि यो लेफ्ट अरिकलदेखि लेफ्ट भेन्ट्रिकलमा जाने बेला ब्लड चाहिँ यहाँ गर्दा चाहिँ यसरी यहाँ कलेक्ट भयो। अब यो त हाम्रो अयोटामा जाने पाइप हो है, यसमा पनि एउटा भल्भ हुन्छ। यसमा चाहिँ यतापट्टि भल्भ बनाइयो। यति भयो, हार्ट बन्छ, अरू केही चाहिएन। अब राम्रो नराम्रो भएपछि यसो मिलायो भने चाहिँ हिँड्ने त स्ट्रक्चर बिग्रियो जस्तो लाग्यो भने सबटा यति मेट्ने। यस पछाडि चाहिँ यसलाई यस्तो गराउन सकियो, अलि स्ट्रक्चर दियो। अनि यो माथिको पनि अलि मिलाएको छैन, यसलाई पनि स्ट्रक्चर दिन सकियो। तर विशेष गरेर यति चाहिँ चाहियो। अब अलि एट्र्याक्टिभ देखाउनलाई चाहिँ अब यसमा चाहिँ हामीले यस्तो गराएर लाइन्सहरू दिने बुकमा चलन छ है। यसरी लाइनहरू दिने चलन छ बुकमा, अलि एट्र्याक्टिभ हुन्छ पेन्सिलले स्केच गर्दाखेरि है। मैले पनि त्यस्तै बनाएँ है। यो मसल्स हो। अब यसलाई लेख्न सकियो, यो लेफ्ट भेन्ट्रिकल हो हैन, यो राइट भेन्ट्रिकल। अनि यो राइट अरिकल जहाँ ब्लड कलेक्ट हुन्छ यहाँदेखि यो सुपेरियर यो र यो दुवै भेने काभा हो। यो तलबाट इन्फेरियर भेने काभा, and the upper one is superior
vena cava अनि जहाँ कलेक्ट हुन्छ त्यसलाई हाम्रो अरिकल भन्छन् सो दिस इज द राइट पोर्सन अफ द अरिकल सो इट इज नोन एज राइट अरिकल and this one is left auricle यो पल्मोनरी आर्टरी हो जो लङ्समा ब्लड पम्प गर्छ यहाँदेखि हामीले सर्कुलेसन देखाउन सक्छौँ है सर्कुलेसन के गरेर देखाउने त भन्दा ब्लड यहाँदेखि यहाँ इन्टर हुन्छ अनि यहाँदेखि पनि इन्टर हुन्छ सो यहाँदेखि यहाँ इन्टर भयो यहाँदेखि ब्लड यता पम्प भएपछि हार्टदेखि लङ्समा गयो लेफ्ट र राइट लङ्सदेखि यहाँ इन्टर भयो अनि यहाँदेखि फेरि अरिकलदेखि फेरि भेन्ट्रिकलमा आयो र भेन्ट्रिकलमा आएपछि यो यहाँदेखि पम्प पनि हुन्छ यहाँ हुँदै बडी पार्ट्समा यसरी चाहिँ जाने हो ठिक छ ठिक छ ठिक छ हैन हार्ट जस्तो त भएको छ तर हाम्रो चाहिँ भएन तिम्रो भएन अब यस्तो यो एकैचोटि बन्दैन हैन अब म चाहिँ अलि चित्र बनाइरहने भएर चाहिँ यो यस्तो भएको हो है तिमीहरूले पनि 2-4 चोटि प्र्याक्टिस त गर्नु पर्यो एटलिस्ट हैन यो राम्रो फिगर अट्र्याक्टिभ फिगर अट्र्याक्ट गर्नलाई त अलि एक्सरसाइज त चाहिन्छ है त्यही भएर ल यो मैले बनाएँ तिमीहरू घरमा प्र्याक्टिस गर यो हुन्छ है बन्छ हामीले विशेष गरेर हटमा धेरै केही जान्नु परेन अब भेनेकावा द्याट मिन्स भेन्सहरूको कम्बिनेसन्स This inferior vena cava carried out the blood from the inferior portion of the body into the heart, and it collects the blood in the right auricle of the heart, which is the first chamber of our heart. And if the blood is collected in the right auricle, then due to the excess pressure, these two valves get opened, and the blood they collected into the right ventricle. When the deoxygenated, these are all blood which are carried out by the inferior vena cava and the superior vena cava are deoxygenated blood which gets exchange their oxygen with carbon dioxide at the capillaries. So when the blood get collected in this right ventricle, in order to exchange this carbon dioxide and the waste product into our lungs with oxygen, right ventricle pumps very first time the blood into the lungs. Since we have got the two lungs in our left and right hemisphere of our body, this pulmonary artery, this one is pulmonary artery, which pumps the blood into our lungs. Artery. While we mention this artery, most of the arteries, all of the arteries of our blood vessels, which are the blood vessels called arteries, they all carry the oxygenated blood from hearts to the body parts. But this pulmonary artery is the only artery, only one vessels named with artery, which carries the deoxygenated blood out of the heart. So, यतापट्टि लेफ्ट लङ्समा गयो यतापट्टिको चाहिँ यो बाटो हुँदै राइट लङ्समा चाहिँ ब्लड लिएर आउँछ अब दुईटै लङ्सबाट ब्लड के हुन्छ त हामीले पढाएको छौँ 9 क्लासको रेस्पिरेटरी सिस्टममा त्यहाँ चाहिँ ब्रोन्कायल्सहरुको पछाडिपट्टि क्यापिलरीज हुन्छ त्यहाँ गएर चाहिँ यिनीहरुले कार्बन डाइअक्साइड छोडेर अक्सिजन ल्याएर आउँछ as they get returned from lungs in both the left and the right lungs, they get entered into our hearts through the pulmonary vein. These two blood vessels are pulmonary vein. यिनीहरु pulmonary vein हुन् अब यहाँदेखि लेफ्ट र राइट लङ्स देखि चाहिँ यहाँ ब्लड कलेक्ट हुन्छ कहाँ त लेफ्ट अरिकलमा now the oxygenated blood is collected into our left auricle of our heart, and this oxygenated blood when collected in the left auricle and
when the pressure is masked, then these valves, two valves get open and the blood then further collected into the left ventricle. As the pressure get excess, these muscles get expand and further they get contract to pump the blood collected in the left ventricle into our body through aorta. This one is aorta, where the number of arteries are connected. So the blood is pumped to the aorta. And here into this inside the heart, we have got four valves, चारवटा valves छ यहाँ. एउटा हिँड्ने जो अरिकलदेखि भेन्ट्रिकलमा राइटपट्टि आउँदाखेरि र राइट भेन्ट्रिकलदेखि लङ्समा जाने बेला एउटा valve यहाँ र लङ्सदेखि फेरि यहाँ आउने बेला चाहिँ लेफ्ट अरिकलमा कनेक्ट भइसकेपछि अरिकलदेखि भेन्ट्रिकल जाने बेला एउटा valve यहाँ र ब्लड पम्प गर्ने बेला चाहिँ यो अयोटामा जाने बेला अयोटा र यो भेन्ट्रिकलको बीचमा चाहिँ एउटा valve, चारवटा valve, bicuspid, tricuspid, pulmonary, bicuspid, tricuspid, aortic and pulmonary vein, pulmonary valve है. Aortic भनेको अयोटासँग जोडिने valve, pulmonary valve भनेको pulmonary artery मा हुने valve, bicuspid भनेको यता, tricuspid भनेको यसमा हुने है. चारवटा valve छन् र ब्लड को मेकानिजम फिगर हामीले बनाउन सकिहाल्छौं है. ल यो फिगरमा कुनै समस्या छ? नाइ सर. यो प्रब्लम चाहिँ नहुनु पर्ने है. फिगरमा यो बुकबाट प्र्याक्टिस गरौँ सजिलै बन्छ भने है. यो हामीले देखाएको छ यो फिगरमा ब्लड कहाँदेखि कहाँ कलेक्ट हुन्छ. अब यसमा चाहिँ रफली यसको मेकानिजम भन्नु पर्दाखेरि हामीले यतिकै मुखले जसरी हाम्रो स्पिकिङ छ त्यही नै हाम्रो राइटिङ हुनुपर्छ. तर स्पिकिङ हुनको लागि यसको प्रपर फङ्सनिङ चाहिँ हामीले बुझेको हुनु पर्यो. त्यसको लागि के गर्नु पर्यो, हामी कहाँदेखि सुरु गर्ने. ब्लड बाहिर गयो है, हामी यहाँदेखि जाम बाहिर गयो अनि रिटर्न भएर आउँछ, फेरि यसमा कलेक्ट भएर फेरि बाहिर जाने प्रोसेसमा चाहिँ डिस्क्राइब गरौँ. यो सिम्पली डिस्क्राइब गर्ने बेला हामीले के गर्नु पर्यो, आवर left ventricle of our heart pumps the blood through aorta. Aorta is the blood vessels of the heart where the number of arteries are connected and the number of arteries carried the oxygenated blood of our heart into various body parts. And these blood vessels gets exchanged their oxygen with carbon dioxide into the blood vessels named capillaries. क्यापिलरीजमा चेन्ज हुन्छ. यसरी अब यहाँदेखि आर्टरिजहरुमा जान्छ, आर्टरिजहरुमा नम्बर्स अफ क्यापिलरीज हुन्छ. यहाँ यिनीहरु सबैमा के हुन्छ त क्यापिलरीजहरुबाट चाहिँ यसरी चाहिँ जान्छ. यो आर्टरिज हो, आर्टरिजहरुबाट अक्सिजनेटेड ब्लड आयो यहाँ आउँछ. यो पोर्सनहरुमा चाहिँ यो डीअक्सिजनेटेड भएर चाहिँ भेनमा जान्छ. यहाँनिर चाहिँ एक्सचेन्ज हुन्छ अक्सिजन विथ कार्बन डाइअक्साइड CO2 है. सो यहाँ के छ त एक्सचेन्ज भयो. अब हामीले के गर्नु पर्यो त आर्टरिज देखि अब यो एक्सचेन्ज भइसक्यो. thus these deoxygenated blood then further flow into the blood vessels called veins. And these number of veins are connected to the inferior and the superior and the inferior vena cava of the heart. These vena cava collect the blood, deoxygenated blood, into the right auricle of our heart. And when the blood is collected into the right auricle, then this bicuspid valve is open and the blood get collected in the right ventricle. And as the right ventricles have the excess amount of blood collected here in right ventricle, the valve exerts some pressures and it pumps the blood into the lungs and through pulmonary artery. And when the blood is pumped to the lungs through pulmonary artery, the blood the deoxygenated blood here gets oxygenated and flow back to the heart and collected to the left auricle through pulmonary vein.
and the blood collected into left ventricle auricle get collected in further collected into left ventricle, and the blood when collected into left ventricle, the left ventricle pumps the blood into the aorta through aortic valve, right? Aorta valve collected हुन्छ, and this phenomena is repeated continuously, which is known as blood circulation. And these blood circulations performs various activities in our daily life regarding nutrition supply, metabolisms, oxygen and carbon dioxide exchange देखि लिएर मेटाबोलिजमदेखि लिएर सबै एक्सक्रेसनदेखि लिएर सबै कुराहरू चाहिँ यसमा छ। यसमा यो बीचमा चाहिँ जो सेलहरूले कार्बन डाइअक्साइडबाट छुट्टिएर अरू वेस्ट प्रोडक्टहरू ल्याउँछन्, these other waste product are converted into the urine in the kidney. किडनीबाट चाहिँ अब त्यो युरिनमा फर्मेसन बनाउने, युरिन फर्मेसन छुट्टै हुन्छ त्यसको लागि। तर हामीले अहिले हार्ट र लङ्सको मात्र भन्दाखेरि चाहिँ कार्बन डिअक्सिजनेटेड एन्ड अक्सिजनेटेड भन्छ, प्योर र इम्प्योर भन्दैनौँ है। इम्प्योर भन्यौँ भने हामीले यसलाई अब किडनीसँग पनि जोड्नु पर्ने हुन्छ, किनभने यसमा वेस्ट प्रोडक्ट धेरै हुन्छ। त्यही भएर वेस्ट प्रोडक्टहरू धेरै भएपछि त्यहाँबाट युरिन फर्मेसनको कुरा आउँछ। बढी क्याल्सियम रहेछ भनेपछि क्याल्सियम डिपोजिसन पनि हुन्छ। त्यही भएर अब हामीले पढाएको छौँ नि, फस्फोरस हुन्छ, यसमा आइरन हुन्छ हैन, क्याल्सियम हुन्छ, धेरै कुराहरू हुन्छ। तर त्यही भएर हामीले यसमा जस्ट अक्सिजनेटेड एन्ड डिअक्सिजनेटेड ब्लड भनेर चाहिँ भन्ने गरेका छौँ। ठिक छ? सर ल भोलि तिम्रो काम भयो हार्टको डायग्राम बनाउने र यसको मेकानिजम लेख्ने। ठिक छ? हुन्छ सर। यो व्हाइट बोर्डको काम आजलाई यति नै थियो। विशेष गरेर हार्ट पढाइसके पछाडि अब हार्टको त यो फिगर बनाएर दिनु पर्यो। फिगर बनाएर दिइसके पछाडि चाहिँ अब यो फिगर मैले बनाएँ, तिमीहरूले गएर एक्सरसाइज गर्ने, अब यसको रिपिट गर्ने मजाले। यो इन्टिरियर पार्ट नै है, इन्टरनल हार्ट हो, किनभने मैले यहाँ भल्भहरू छुट्याएर देखाएको छु है। अनि त्यस पछाडि भल्भहरू सहितको आर्टरी अरिकल्सहरू र भेन्ट्रिकल छुट्याएर देखायो भने यसलाई इन्टरनल हार्ट भन्छ। एक्सटर्नल हार्ट भनेको यो मैले भल्भहरू देखाएन, जस्ट पाइपहरू देखाएँ, अनि बाहिरबाट चाहिँ यो भेन्ट्रिकललाई पनि कभर गरेर कार्डियक मसल्सहरू देखायो भनेपछि यसलाई चाहिँ हामीले एक्सटर्नल हार्ट भन्छ। यो इन्टरनल स्ट्रक्चर अफ हार्ट हो है। ठिक छ? सर ठिक छ। ल